हेलो नमस्कार तपाईँहरू सम्पूर्णलाई म कमल काठमाडौँ धारगली पोटरहाउस मण्डलीबाट र आज बेलुका फेरि बुधबार बेलुकाको सेवाको ट्रान्सलेसन मैले लिएर आएको छु। तपाईँहरू सम्पूर्णलाई स्वागत छ र धन्यवाद छ निरन्तर हेर्दै आइरहनु भएकोमा। ल हामी सुरु गर्नेछौँ र केही प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ। सर्वप्रथम पास्टर मिचलको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। उहाँ चाहिँ हस्पिटलमा उहाँको सर्जरी भएको छ र त्यसको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ मद्दत गर्नुभएको छ त्यो डक्टरहरूलाई र पास्टर ग्रेगको लागि प्रार्थना गरौँ। विशेष गरी यो समयमा उहाँलाई चाहिँ परमेश्वरबाट बुद्धि र ज्ञानहरू मिलेको छ, त्यो सान्त्वना मिलेको छ उहाँको परिवारलाई। र साथै अर्जुन दाईको लागि प्रार्थना गरौँ। उहाँको चाहिँ दुईटै किडनी ड्यामेज भएको छ र डायलिसिस गर्दै हुनुहुन्छ। त्यो किडनी दान दिने मान्छे चाहिँ उहाँले भेटाउनु भएको छ। र साथै दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गरौँ। त्यो चङ्गाई उहाँको शरीरमा चङ्गाईको लागि प्रार्थना गरौँ। र तपाईँहरूको केही प्रार्थनाहरू छ भने त्यो पनि तपाईँहरूले फोन गरेर भन्नु सक्नुहुन्छ मलाई र म त्यो एड गर्नेछु। र तपाईँहरूको कोही आफन्त हुनुहुन्छ जसलाई उद्धारको खाँचो छ, जसलाई चङ्गाईको खाँचो छ, त्यसको लागि तपाईँहरू प्रार्थना गर्नु सक्नुहुन्छ। र साथै अन्य हाम्रो पास्टरहरूको लागि प्रार्थना गरौँ। पास्टर सञ्जय अनिता त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडा। परमेश्वरले चाहिँ उहाँहरूलाई त्यो बुद्धि र ज्ञानहरू दिनुभएको छ, त्यो बुद्धिपूर्वक निर्णयहरू लिनलाई। हाम्रो पास्टरलाई, पास्टर पल सिस्टर उहाँहरूको परिवारको लागि प्रार्थना गरौँ। त्यो ईश्वरीय ज्ञान दिनुभएको छ, परमेश्वरले उहाँलाई डोराउनु भएको छ यस समयमा। विशेष गरी यी सबै प्रार्थनाको अनुरोधहरू उचालौँ र तपाईँहरूको आफ्नो के छ त्यो उचाल्नुहोस् र आउनुहोस् हामी सबै एकसाथ मिलेर प्रार्थना गरौँ। हालेलुया। महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समयमा परमेश्वर तपाईँको सामु आउँदछौँ प्रभु। हामी तपाईँको पवित्र नामलाई उचाल्दछौँ परमेश्वर। जति पनि प्रार्थनाहरू हामीले भन्नुभन्दा पहिला तपाईँलाई थाहा छ हाम्रो हृदय परमेश्वर। र परमेश्वर यी प्रार्थनाहरू तपाईँमा चढाउँदछौँ परमेश्वर। तपाईँले सुन्नुहुन्छ हाम्रो प्रार्थना र त्यसमा उत्तर दिनुहुन्छ। पास्टर मिचलको लागि म प्रार्थना गर्छु परमेश्वर। तपाईँले त्यो लामो आइदिनुहोस् परमेश्वर र उहाँको जे पनि समस्या छ त्यो डक्टरहरूलाई परमेश्वर त्यो बुझ्नुलाई सहायता गर्नुहोस्। र पास्टर ग्रेग सिस्टर लिजा मिचलको लागि म प्रार्थना गर्छु, उहाँहरूलाई त्यो सान्त्वना दिनुहोस्, बुद्धि र ज्ञानहरू दिनुहोस्। पास्टर पल सिस्टर उहाँहरूको परिवारलाई परमेश्वर सुरक्षा दिनुहोस् र त्यो ईश्वरीय ज्ञान दिनुहोस् परमेश्वर। तपाईँको जनहरूलाई डोर्याउनलाई परमेश्वर। अर्जुन दाईको लागि प्रार्थना गर्छु, उहाँलाई त्यो किडनी दान गर्ने मान्छे तपाईँले जुटाउनुहोस् परमेश्वर। तपाईँले त्यो चङ्गाई ल्याउनुहोस् अलौकिक रूपमा परमेश्वर। दिपा कमला प्रतिभा दिदीहरूको शरीरमा चङ्गाई ल्याउनुहोस् र यस सेवामा परमेश्वर तपाईँले परमेश्वर स्वयं भएन तपाईँको जनहरूसँग बोल्नुहोस् भन्दै प्रार्थना गर्दछु येशू प्रभुको नाममा। आमेन आमेन। हाम्रो सब हामी भेट उठाउनेछौँ र भेटीको लागि वचन रहेछ रोमी 12:1 लेखेको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। त्यसरी यहाँनिर आफ्नो शरीरलाई चाहिँ परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। त्यसको मतलब हाम्रो सम्पूर्ण जीवन हुन्छ त्यसमा। हाम्रो शरीर भनेपछि हाम्रो सम्पूर्ण जीवनलाई चाहिँ त्यहाँनिर परमेश्वरमा अर्पण गरेर जीवनमा आउने ती मेटेरियल कुराहरू झन् त्यसमा पर्छ। सम्पूर्ण कुराहरू भनेपछि जीवन भनेपछि सम्पूर्ण कुराहरू पर्दछ त्यसमा। र हामीले चाहिँ त्यो हाम्रो कार्यबाट देखाउँछौँ कि हामीले चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्दैछौँ। जब हाम्रो पैसामा, हाम्रो जीवनका निर्णयहरूमा, हरेक कुरामा हामीले देखाउँछौँ कि हामीले परमेश्वरलाई समर्पण गर्दछौँ त्यो कुराहरू। र त्यसै गरी जसरी तपाईँहरूले प्रतिबद्धता गर्नुभएको छ दशांश र भेटीमा, किनकि तपाईँले दिनुहुन्छ र त्यसको त्यहाँनिर परिणाम आउँदछ। र म तपाईँलाई फेरि प्रोत्साहन गर्न चाहन्छु त्यसमा निरन्तर दिनको लागि यी सेवा एकाउन्टबाट दिन सक्नुहुन्छ। र जसको नम्बर हो 98 096 55 395 र छैन भने तपाईँले सङ्कलन गरेर राख्न सक्नुहुन्छ। र जब भेट्दाखेरि तपाईँले दिनु सक्नुहुन्छ। त्यसलाई छुट्याएर राख्नुहोस्, त्यसलाई खर्च नगर्नुहोस्। र जब हामी भेट्छौँ त्यति बेला चाहिँ तपाईँले दिनु सक्नुहुन्छ। आउनुहोस् भेटीको लागि पनि म प्रार्थना गर्नेछु। हालेलुया। महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समय परमेश्वर म यस भेटीको लागि प्रार्थना गर्छु परमेश्वर। तपाईँले आशिष दिनुहोस् परमेश्वर, जसले दिएका छन् परमेश्वर। र परमेश्वर जसले दिन सकेका छैनन् परमेश्वर तिनीहरूलाई आउने दिनमा दिने योग्यको बनाउनुहोस् भन्दै म प्रार्थना गर्छु येशू प्रभुको नाममा। आमेन आमेन। हामी पढ्नेछौँ लुका 1को 46 देखि लिएर 55सम्म हामी पढ्नेछौँ। र योभन्दा अगाडि चाहिँ एउटा क्यालिफोर्नियामा चाहिँ एउटा फोहोर उठाउने मानिसको कथा, जसले चाहिँ जसको ट्विटरमा चाहिँ ट्विटहरू चाहिँ भाइरल भएको थियो। केवल उनी र अन्य धेरैले चाहिँ आफ्नो सहरको लागि चाहिँ आवश्यक सेवाहरू प्रदान गरिरहेछन्
भनेर त्यो वर्णन गरेको कारणले चाहिँ उनको त्यो ट्विट भाइरल भएको थियो। र हामी चाहिँ उनले भनेको थियो हामी चाहिँ फोहोरवालाहरू हौँ र फोहोर सङ्कलन गरिरहेका छौँ र त्यहाँनिर डक्टर र नर्सहरू छन् जसले चाहिँ निरन्तर रूपमा आफ्नो काम गरिरहेका छन् र यो कोरोना भाइरस यो चाहिँ ठिक हुनेछ र हामी चाहिँ यसलाई ठिक बनाउनेछौँ र मलाई मेरो सहर मनपर्छ र म मेरो देशलाई माया गर्छु भनेर चाहिँ उहाँले त्यहाँनिर ट्विट गर्नुभएको थियो। र मलाई मेरो यो ग्रह पृथ्वी मनपर्छ र हामी चाहिँ एकअर्काको साथ चाहिँ राम्रोसँग बस्नुपर्छ र हामीले चाहिँ यसरी नै यसमार्फत चाहिँ हामी जान सक्छौँ र यसलाई चाहिँ हामीले जित्न सक्छौँ। उनले यस्तो लेखेको थियो र उनको चाहिँ त्यो ट्विटर चाहिँ त्यहाँनिर भाइरल भएको थियो। र यसलाई चाहिँ प्राय व्यवस्था गरिन्छ तर जीवनको सांसारिकतालाई चाहिँ परमेश्वरले उहाँको राज्यको लागि चाहिँ ठुलो प्रभाव र उपयोगिताको लागि चाहिँ प्रयोग गर्ने निर्णय गर्नुभएको छ उहाँले। यो कोरोना भाइरस अथवा विभिन्न संसारिक ती कुराहरूलाई चाहिँ परमेश्वरले प्रयोग गर्ने निर्णय गर्नुहुन्छ। र हाम्रो वचनको शीर्षक रहेछ उपयोगिताको सुअवसर अनुसार हामी पढ्नेछौँ। वास्तवमा 37 हाम्रो पदको 46देखि लिएर 55सम्म पढ्नेछु। अनि मरियमले भनिन्, मेरो प्राणले प्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहार गर्दछ, किनकि उहाँले आफ्नो दासीको दीनतामा कृपा र दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्ने छन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान कार्य गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ। उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पना घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दिनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नुभएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इजरायललाई सहायता गर्नुभएको छ र हाम्रा पुर्खाहरूलाई भन्नुभयो चाहिँ अब्राहम र उनको भावी सन्तानलाई सदाकालको निम्ति दया देखाउनु भएको छ। आमेन। हामी सुरु गर्नेछौँ र उपयोगी हुनुको बारेमा पहिला हामी कुरा गर्नेछौँ। पहिलो पोइन्ट रहेछ उपयोगी हुनु। र यो पदमा चाहिँ मरियमको गीत, जसलाई चाहिँ एक हृदयको एउटा प्रकटीकरण भनिन्छ, परमेश्वरको लागि चाहिँ एउटा महान कुरा गर्ने छनौट गर्नुभएको छ उहाँले। र मरियमलाई त्यहाँनिर भनिएको छ अथवा बताइएको छ कि उनको चाहिँ त्यहाँ एउटा छोरा हुनेछ र उहाँको नाम चाहिँ येशू हुनेछ र उहाँ चाहिँ परमेश्वरको पुत्र कहलाइने हुनेछ। लुका हाम्रो पदको 34मा लेखेको छ, लुका 1:34, स्वर्गदूतले तिमीलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। र यसलाई संसारमा ल्याउने एक व्यक्ति हुनलाई चाहिँ त्यहाँनिर मरियमलाई चाहिँ परमेश्वरले चुन्नु भएको थियो। त्यहाँनिर मरियमलाई चाहिँ परमेश्वरले बोलाउनु भएको सत्य त यो हो कि संसारले साना ठान्नेहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर ध्यान दिनुहुन्छ। उहाँले चाहिँ तिनीहरूको ख्याल राख्नुहुन्छ, जसले चाहिँ संसारले चाहिँ जुन मानिसहरूलाई चाहिँ सानो ठान्छन् अथवा अयोग्य ठान्छन्। पद 48मा लेखेको छ, किनकि उहाँले आफ्नै दासीको दीनतामा कृपा र दृष्टि गर्नुभएको छ। परमेश्वरले चाहिँ साना कुराहरूमा ध्यान दिनुहुन्छ। उहाँले चाहिँ अरू कसैले नदेखेका कामहरू देख्नुहुन्छ र उहाँले आफ्ना मान्छेहरूको हृदय याद गर्नुहुन्छ र उहाँले चाहिँ ती मानिसहरूमाथि नजर राख्नुहुन्छ जसले चाहिँ उहाँको भय मानेर बस्दछन्। र परमेश्वरले ती व्यक्तिहरूको जीवनमा हुने ठुलो कुराको खोजी गर्दै हुन्छ, जसले चाहिँ उहाँको आज्ञाहरूलाई चाहिँ पालना गर्दछन् अथवा उहाँको अरानहरूलाई चाहिँ पालना गर्दछन्। अब्राहमलाई चाहिँ त्यहाँनिर बोलाइएको थियो र उहाँ चाहिँ आशिषित हुनुहुनेछ र उहाँ चाहिँ आशिषको मूल हुनुहुनेछ भनेर चाहिँ अब्राहमलाई बोलाइएको थियो त्यहाँनिर। र त्यहाँ ठुला ठुला प्रतिज्ञाहरू छन् जसलाई चाहिँ परमेश्वरले आफ्नो उद्देश्यको लागि चाहिँ त्यहाँनिर प्रयोग गर्न रोज्नुहुन्छ त्यहाँनिर। र पद 37मा भनेछ, किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। जे हाम्रो स्वाभाविक अथवा त्यहाँनिर प्राकृतिक आँखाले चाहिँ प्राकृतिक मनले अथवा दिमागले जे सोच्छ त्यो हुनु सक्दैन, तर परमेश्वरको लागि त्यहाँनिर कुनै कुरा असम्भव छैन। र हामीले चाहिँ त्यहाँनिर ईश्वरको बोलावटको शक्तिलाई विचार गर्दा हामी चाहिँ धेरै कुराको बारेमा सोच्न सक्छौँ, होइन यो हुनु सक्दैन, यो कसरी हुन्छ, होइन। र तर जे मानिसको नजरमा असम्भव छ त्यो चाहिँ परमेश्वरमा चाहिँ सम्भव छ। र हामी विश्वास गर्न सक्दछौँ कि यो हाम्रो लागि मात्रै प्रबन्ध गर्न अथवा हामीले आफैले जुटाउनु चाहिँ यो अति धेरै गाह्रो छ र यो चाहिँ धेरै जिम्मेवारी छ। तर जब उहाँले बोलाउनुहुन्छ उहाँले हामीलाई सुसज्जित पनि गर्नुहुन्छ ती कुराहरूको लागि। सत्य यो हो कि परमेश्वरको बोलावट वास्तवमा चाहिँ त्यहाँनिर बोलावटमा चाहिँ त्यहाँनिर जिम्मेवारी हो जुन चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ उत्तम हुन्छ।
र त्यो जिम्मेवारीहरू चाहिँ मत्ती 11:28 देखि 30सम्म लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु र मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्लुको छ। यूहन्ना 5:3मा लेखेको छ, परमेश्वरको प्रेम यही हो कि हामी पहिलो यूहन्ना 5:3मा परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालना गर्दछौँ र उहाँका आज्ञाहरू भरिपूर्ण अथवा भारपूर्ण छैनन्। र कतिपय मानिसहरूलाई चाहिँ परमेश्वरको आज्ञाहरू उनीहरू चाहिँ त्यो पालना गर्न चाहँदैनन्, किनकि उनीहरूको आफ्नो स्वार्थी इच्छाहरूको कारणले गर्दाखेरि। तर यहाँनिर भनेको छ कि परमेश्वरको त्यहाँनिर आज्ञाहरू चाहिँ त्यहाँनिर त्यो भारपूर्ण छैनन्, त्यो चाहिँ हामीले चाहिँ खुसी साथ चाहिँ हामीले त्यसलाई पालना गर्ने हुनुपर्दछ। र पद 38मा लेखेको छ, हेर्नुहोस् म प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्, मरियमले यहाँनिर भन्नुभएको छ। र हामी चाहिँ विश्वास गर्न सक्छौँ कि यो चाहिँ एक गलत आशा हो र केही शब्दहरू छन् जसले चाहिँ त्यहाँनिर तिनीहरूलाई चाहिँ परमेश्वरको भविष्यको योजनाहरू उल्लेख गरेको छ त्यहाँनिर। र कसैलाई लाग्छ कि यो चाहिँ एक खेल हो कतिपय मान्छेहरूलाई, र एक प्रचारकले चाहिँ तिनीहरूलाई परिवर्तन गर्न अथवा परिवर्तन गर्न चाहिँ मनाउन कोसिस गर्दैछन् जस्तो लाग्छ। र एकजना युवकको एउटा टिप्पणी अथवा एउटा कथा जुन सुन्नु, जसलाई चाहिँ परमेश्वरले चाहिँ वर्षौँसम्म चाहिँ जित्ने प्रयास गर्दै हुनुहुन्थ्यो, र यस मानिससँग चाहिँ शक्तिशाली सम्पदा चाहिँ थियो जसलाई चाहिँ त्यहाँनिर दाबी गर्न सकिन्थ्यो। र यस मानिससँग चाहिँ शक्तिशाली सम्पदा छ, र एक प्रचारकबाट चाहिँ उसले एक शब्द पाए, र जसलाई चाहिँ जुन प्रचारकलाई उनले कहिल्यै भेटेका थिएनन्। र विश्वस्तता पाइसकेपछि चाहिँ र यो अवस्थामा चाहिँ उनी थिए। र हामी चाहिँ त्यहाँनिर आत्मनिर्णय गर्ने हामीभित्र चाहिँ त्यहाँनिर कतिचोटि चाहिँ आत्मनिर्णय गर्ने प्रविधि छ कि परमेश्वरले चाहिँ हामीलाई वास्तवमै प्रयोग गर्न चाहनुहुन्न, अथवा विगतका असफलताहरू सबै समाप्त हुन्छ अथवा त्यो भनेर विश्वास गर्ने चाहिँ हामीसँग त्यहाँनिर एउटा आत्मनिर्णयहरू हुन्छ, र हामी गलत चिजहरूमा धेरै ध्यान राख्न सक्छौँ। र परमेश्वरलाई चाहिँ परमेश्वर हुनु दिनेमा चाहिँ परमेश्वरलाई छनौट गर्न दिनेमा असफल हुन सक्छौँ हामी। हाम्रो जीवनमा उहाँ के चाहनुहुन्छ भनेर निर्णय गर्ने अधिकार चाहिँ परमेश्वरसँग छ अथवा उहाँसँग छ, र हामी चाहिँ त्यो कृतज्ञताको माध्यमबाट चाहिँ समर्पण रोज्न सक्छौँ अथवा त्यहाँदेखि आभार व्यक्त गर्न सक्छौँ परमेश्वरमा चाहिँ। र वास्तवमा परमेश्वरबाट चुनिएकोमा आभार, अथवा उहाँले जुन उद्देश्यको लागि हामीलाई चुन्नुभएको छ त्यसको लागि आभार। र आउनुहोस् दोस्रो रूपमा हामी प्रयोगी हृदयको बारेमा कुरा गर्नेछौँ। र मरियमको गीतले चाहिँ यहाँनिर परमेश्वरले चाहिँ कस्तो हृदयलाई चाहिँ त्यहाँनिर छनौट गर्नुहुन्छ भन्ने कुराको बारेमा केही त्यहाँनिर अन्तर्दृष्टि दिन्छ। हृदय जुन चाहिँ परमेश्वरले उपयोगिताको लागि प्रयोग गर्नुहुन्छ, ती हृदयहरू भने चाहिँ नम्र हृदयहरू हो। र यही नै मरियमले चाहिँ यहाँनिर पद 48मा भन्नुहुन्छ, यहाँनिर उहाँले आफ्नै दासीको दिनतामा कृपा दृष्टि गर्नुभएको छ, हेर अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्ने छन्। यसमा विचार यो हो कि परमेश्वरले माथि उठाउने विचार गर्नुहुन्छ त्यहाँनिर, र आफैलाई माथि उठाउनेलाई होइन, तर आफूलाई चाहिँ परमेश्वरको इच्छामा नम्र तुल्याउनेहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर माथि उचाल्नुहुन्छ। जस्तै हामीले यसो कि उहाँ आउनुभयो संसारमा, उहाँले चाहिँ आफैलाई चाहिँ होच्याउनु भयो, र परमेश्वरले चाहिँ उहाँलाई सदा सर्वदाको लागि त्यहाँनिर माथि उचाल्नु भयो। र नम्रताले चाहिँ तपाईँको बोलावटको विश्वास हराउँदैन, तर यसले चाहिँ विश्वासलाई चाहिँ बढाउँछ, किनभने यसले परमेश्वरमा पूर्ण भरोसा राखेको हुन्छ नम्रताले चाहिँ। र परमेश्वरले चाहिँ मरियमको लागि केही गर्नुभयो जुन चाहिँ केवल परमेश्वरले मात्रै गर्नु सक्नुहुन्थ्यो, त्यहाँनिर मानिसले गर्नु सक्दैन। र त्यो एउटा भोकाएको हृदयलाई चाहिँ उहाँले मात्र तृप्त पार्न सक्नुहुन्छ। पद 53मा भनेको छ, भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नुभएको छ। र यसमा महिमा वा व्यक्तिगत धन वा स्थिति, प्रोत्साहित सम्मान अथवा यी जस्ता चिजहरूको चाहिँ भोगको कुरा गरिरहेको छैन। जुन चिजहरूको बारेमा चाहिँ हामी सबै स्वाभाविक रूपमा चाहिँ त्यहाँनिर सपना देख्छौँ संसारिक चिजहरूको बारेमा, तर यो चाहिँ त्यहाँनिर एउटा आत्मिकी भोगको बारेमा कुरा भइरहेको छ। र हाम्रो पास्टर पल उहाँ चाहिँ पहिला धेरै लजालु हुनुहुन्थ्यो भन्नुहुन्छ उहाँले, तर उहाँले चाहिँ लजालु भए पनि उहाँ मानिसहरूको अगाडि जानु डराउनुहुन्थ्यो, तर उहाँले चाहिँ त्यहाँनिर च्याम्पियनसिप खेलेको अथवा त्यो इनिङहरूमा चाहिँ ब्याटरको बक्समा प्रवेश गर्दा भिडहरूले चाहिँ उहाँको लागि हर्षले त्यहाँनिर कराउन् भन्ने चाहिँ उहाँले कल्पना गर्नुहुन्थ्यो। र हामीले चाहिँ ती चिजहरूको चाहिँ कल्पना गर्न सक्छौँ संसारिक कुराहरूको। जब मरियमले चाहिँ त्यहाँनिर भरि
भरि भइरहेको कुरा गर्नुहुन्छ अथवा त्यहाँनिर भरि भराउ भएको कुरा गर्नुहुन्छ। यो चाहिँ यस्तो प्रकारको हुन्छ कि जसले उपयोगिता ल्याउँछ परमेश्वरको राज्यको लागि। उद्देश्य, मर्यादा, दिगो प्रभावको लागि चाहना, जुन चिजहरू चाहिँ त्यहाँनिर पैसाले किन्न सकिँदैन। पद 53 उहाँले भनेको छ, धनीहरूलाई चाहिँ उहाँले रित्तै हात पठाउनु भएको छ। अथवा यो संसारमा जोसँग धन सम्पत्ति छ उहाँले चाहिँ तिनीहरूलाई चाहिँ रित्तै हात पठाउनु भएको छ। तर जसले चाहिँ उहाँको भय राख्छ तिनीहरूलाई चाहिँ उहाँले चाहिँ भरि भराउ गर्नुभएको छ भित्रबाट, अथवा एउटा तृप्त गर्नुभएको छ। मत्ती 5को 6मा लेखेको छ, धन्य हो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने हो, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन। आउनुहोस् हामी तेस्रो तेस्रो पोइन्ट हेर्नेछौँ। तेस्रो पोइन्ट रहेको छ उपयोगिताको लागि उपयोगिताको सत्य। र परमेश्वरले चाहिँ त्यहाँनिर छनौट गर्नुहुने उपयोगिता चाहिँ अरूलाई सेवा गर्ने वरदान हुन्छ। जब परमेश्वरले चाहिँ त्यहाँनिर एउटा प्रयोग गर्ने छनौट गर्नुहुन्छ कुनै मानिसको सेवाकाईलाई अथवा कुनै, त्यो चाहिँ एउटा अरूको लागि चाहिँ एउटा आशिष हुनुलाई हो। र मरियमको उपयोगिता चाहिँ उनको लागि चाहिँ आशिष हो त्यो एउटा। र मरियमले चाहिँ त्यहाँनिर परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ कि उहाँले चाहिँ उनको लागि त्यहाँनिर अविश्वसनीय कार्यहरू गर्नुभएको छ। र मरियमले एक उपयोगी व्यक्ति हुन पाउने सो अवसरलाई चाहिँ त्यहाँनिर हल्लुको रूपमा लिनुभएको छैन अथवा लिन चाहनुहुन्न उहाँले। र मरियमको उपयोगिता चाहिँ उनको उद्देश्यको माध्यमबाट आउँछ र अरूको लागि आशिष बन्ने बारेमा हो। त्यो चाहिँ उपयोगिता भनेको चाहिँ आफ्नो लागि मात्रै होइन, तर अरूको लागि चाहिँ त्यहाँ एउटा आशिष बन्नुको बारेमा हो। पद 48मा भनेको छ, उहाँले आफ्नै दासीको दिनतामा कृपा गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्ने छन्, तर पद 54मा लेखेको छ, उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इजरायललाई चाहिँ सहायता दिनुभएको छ। यो तथ्य हो कि परमेश्वरले चाहिँ तपाईँको जीवनलाई चाहिँ त्यहाँनिर धेरै ठुला उद्देश्यको लागि प्रयोग गर्न चाहनुहुन्छ। र इसाई भएको कारण चाहिँ हामी आफैले चाहिँ भविष्यको लागि चाहिँ प्रयास गर्नु होइन, तर भविष्यलाई चाहिँ परिवर्तन गर्न सहयोग पुर्याउन चाहिँ परमेश्वरलाई विश्वास गर्नु, हाम्रो आशा चाहिँ उहाँमा राख्नु हो। र एउटा पुस्तक त्यहाँनिर महान पास्टरको हृदय भन्ने एउटा पुस्तकमा चाहिँ परमेश्वरले प्रत्येक मण्डलीको जीवनमा पुनरुत्थानको जीवन बनाउनु भएको छ। र यो अलौकिक शक्तिले नैतिक रूपमा बाङ्गिएको समाजमा चाहिँ क्रान्ति ल्याउन र फेरि एउटा स्वास्थ्य चर्चलाई बढावा दिनको आशा चाहिँ त्यो पुस्तकले चाहिँ त्यहाँनिर प्रदान गर्दछ। र उपयोगिता चाहिँ हाम्रो आशा र विश्वासबाट आउँदछ कि परमेश्वरले हामीलाई चाहिएको अन्तमा चाहिँ उहाँले पुर्याउनुहुन्छ अथवा त्यहाँसम्म पुर्याउनु चाहिँ उहाँ सक्षम हुनुहुन्छ। र सांसारिक जीवनको बिचमा, जीवनका मामिलाहरूको र हामी सबैले भोग्ने समस्याहरूको बिचमा परमेश्वरले चाहिँ हामीलाई एउटा ठुलो दृष्टिकोण दिनुभएको छ। त्यो अनन्त जीवनको दृष्टिकोण दिनुभएको छ अथवा उपयोगिताको त्यो एउटा दृष्टिकोण दिनुभएको छ। र मरियमले पनि जुन आमाहरूले भोग्नुपर्ने समस्याहरूको अनुभव गर्दै हुनुहुन्छ यहाँनिर, र गर्भ अवस्थाको समस्याहरू, बच्चा जन्माउने डर, चिन्ता र उहाँको छोराको लागि सुरक्षाको बारे चिन्ताहरू, उहाँले ती कुराहरू चाहिँ अनुभव गर्दै हुनुहुन्छ। उपयोगिताको साथसाथ त्यहाँनिर एउटा जिम्मेवारी पनि आउँदछ। तर वास्तविकता यो हो कि परमेश्वरले चाहिँ तपाईँको जीवनको नियमित समस्याहरू, सामान्य खुसीहरू अथवा घटनाहरू प्रयोग गर्दै हुनुहुन्छ त्यहाँनिर एउटा केही ठुलो उद्देश्य पुरा गर्नको लागि। र पास्टर मिचेलको चाहिँ एक भनाइ चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। उहाँले चाहिँ समयअनुसार वफादारी अथवा समयअनुसार विश्वासयोग्य भन्नुहुन्छ। र परमेश्वर जान्नुहुन्छ कि उहाँले चाहिँ के गरिरहनु हुँदैछ अथवा परमेश्वरले मलाई बोलाउनु भएको छ भन्ने सो अवसरलाई चाहिँ त्यहाँनिर समाति राख्नुहोस् त्यसलाई चाहिँ, किनकि उहाँलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ। र हामी चाहिँ समयअनुसार चाहिँ त्यहाँनिर विश्वासयोग्य हुनुपर्दछ त्यहाँनिर। र त्यो जेलमा 32मा दिने यौनाले चाहिँ उनको श्रम र लगानी र आफ्नै शब्दहरूमा पनि उनले त्यहाँनिर प्रश्न गर्दछन् उनले गरेका ती घोषणाहरूमा कि तपाईँ नै हुनुहुन्छ यसलाई त्यहाँनिर उहाँले सोध्नु पठाउनु भएको छ। र यसुले भन्नुभयो कि यो जान कि त्यहाँ 32मा गराउने यौनाभन्दा चाहिँ महान कोही छैन, भविष्यवक्ता छैन। तर पनि जो परमेश्वरको राज्यमा सानो छ त्यो चाहिँ उनीभन्दा त्यहाँनिर ठुलो हुनेछ। र परमेश्वरले चाहिँ तपाईँको जीवनलाई चाहिँ यस्तो तरिकाले प्रयोग गर्न सक्षम हुनुहुन्छ जसको बारेमा तपाईँले कहिले त्यहाँनिर त्यसलाई चाहिँ देख्न सक्नुहुन्न। र म विश्वास गर्दिनँ कि मरियमलाई चाहिँ त्यहाँनिर येशूलाई के हुनेवाला थियो भने चाहिँ सबै कुरा थाहा थियो। येशूले यस्तो कष्टहरू भोग्नुपर्छ अथवा क्रुसमा जानुपर्छ भने त्यो उहाँलाई थाहा थिएन होला पहिला। र 32मा दिने यौनाले पनि पक्कै सोचिरहेको थिएन कि परमेश्वरले चाहिँ उनलाई उपयोगिताको लागि चाहिँ अरूको लागि एउटा मूल्यवान पाठको रूपमा प्रयोग गर्नुहुनेछ भनेर 32मा दिने यौनाले पनि सोच्नु भएको थिएन होला। र यसकारण हामीले चाहिँ परमेश्वरमाथि भरोसा राख्नु पर्दछ कि उहाँको उद्देश्य चाहिँ हामीले जान्न सक्ने र देख्न सक्ने भन्दा चाहिँ
धेरै ठुलो छ र उहाँले चाहिँ तपाईँको आज्ञाकारिता मार्फत चाहिँ काम गर्नुहुनेछ र दैनिक जिम्मेवारीहरू र परमेश्वरको आज्ञा पालना गर्नु नै त्यो एउटा बलियो जीवन हो र एउटा आज्ञाकारिताको जीवन हो। र जब हामी त्यस्तो गर्छौँ, जब हामी चाहिँ उपयोगी हुन्छ र उपयोगी हुनुको मतलब यो होइन कि त्यहाँनिर जिम्मेवारी हुँदैन, त्यहाँनिर जिम्मेवारी अझै हुन्छ, तर हामी परमेश्वरले चाहिँ हामीलाई दैनिक त्यहाँनिर एउटा एउटा सिकाउँदै लानुहुन्छ। लानुहोस्, तपाईँहरू कृपया एकछिन जहाँ हुनुहुन्छ आफ्नो टाउको निभाइदिनु होला र जसरी आज मैले उपयोगी हृदय अथवा परमेश्वरको एउटा चमत्कार गर्ने क्षमताको बारेमा जुन कुरा गरेँ, सायद तपाईँले आफ्नो जीवनमा यसु ख्रीष्टलाई पहिला कहिले चिन्नुभएको छैन र सायद तपाईँलाई थाहा छैन उहाँको बारेमा। जसरी बाइबलमा भनिन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहुन् तर सम्पूर्णले त्यहाँनिर अनन्त जीवन पाउन् भन्ने हेतुले। यदि तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा उहाँको बारेमा र तपाईँले जान्न चाहनुहुन्छ र सर्वप्रथम चाहिँ हामी सबै पापी हुन्छ र यदि तपाईँलाई थाहा छ तपाईँको जीवनमा पाप छ र तपाईँ आफैले चाहिँ त्यसबाट छुटकारा पाउनु सक्नुहुँदैन र त्यसको लागि चाहिँ एउटा मुक्तिदाताको खाँचो छ र त्यो मुक्तिदाता चाहिँ यसु ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँ त्यो जसले चाहिँ आफ्नो हृदय परमेश्वरसँग सही गराउन चाहनुहुन्छ भने तपाईँले कृपया आफ्नो हात चाल्न सक्नुहुन्छ। परमेश्वर चाहिँ उहाँ कृपालु हुन्छ। हामीले जस्तोसुकै गल्ती गरे पनि, जसरी बाइबलमा भनेको छ, अब तिमीमा म बसेर छलफल गरौँ, तिम्रो पाप त्यहाँनिर सिन्दुर रङको रातो भए पनि ती हिउँ जस्ता सेता हुनेछन्। र यदि तपाईँ त्यो हुनुहुन्छ जसले आजसम्म आफ्नो जीवन यसु ख्रीष्टलाई दिनुभएको छैन र तपाईँ त्यो गर्न चाहनुहुन्छ भने आफ्नो हात चाल्नुहोस्। र दोस्रो बोलावट तपाईँहरू चाहिँ एकचोटि यसु ख्रीष्टमा परमेश्वरमा सही हुनुहुन्थ्यो र फेरि तपाईँले चाहिँ त्यो सांसारिक त्यो पापको जीवनमा फेरि फर्किनुभयो परमेश्वरलाई चिनेर पनि, र तपाईँ अहिले परमेश्वरमा आउनलाई तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, त्यहाँनिर समस्या भइरहेको छ र तपाईँ परमेश्वरमा आज तपाईँले आफ्नो हृदय सही गराउन चाहनुहुन्छ भने तपाईँले आफ्नो हात चाल्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, अरू कसैले गरे भन्दा पनि धेरै। त्यहाँ हातहरू उठेको होला नि र त्यसको लागि धन्यवाद छ। कृपया तपाईँले त्यो हात उठाल्नु भएको छ भने मसँग तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ। मेरो पछि दोहोऱ्याउनुहोस्। यसु ख्रीष्ट, म जान्दछु म पापी हुँ। प्रभु, मेरो पापले तपाईँलाई कल्भरीको क्रुसमा टाँग्यो र तपाईँ त्यो च्यानबाट बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र आज उपरान्त मलाई तपाईँमा जिउनुलाई दोहोऱ्याउनुहोस् र सहायता गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। आमेन। यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने यसरी बाइबलमा भन्छ, यदि कसैले आफ्नो मुखले स्वीकार गर्दछ र आफ्नो हृदयमा विश्वास गर्छ भने उसले उद्धार पाउँदछ। तपाईँले निरन्तर प्रार्थना गर्नुभएको छ भने कृपया तपाईँले हामीलाई जानकारी दिनुहोस्। तपाईँ कोहीसँग बसेर, चर्चको दाजुभाइसँग बसेर हेर्दै हुनुहुन्छ भने पनि उहाँलाई जानकारी दिनुहोस्, अथवा तपाईँले फोन गरेर जानकारी दिन सक्नुहुन्छ। र नम्बर रहेको छ 98 632 70 395। र तपाईँले भिडियो हेर्नुभएको धन्यवाद। र अब हामी चाँडै नै भेट्नेछौँ होला। हाम्रो मण्डली पोटर हाउस धारागल्लीमा हो। तपाईँ आउनु सक्नुहुन्छ। र फेरि एकचोटि धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।